नमस्कार स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ सेङ्गा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ समाचारमा स्वागत छ म टीकाराम अधिकारी उपराष्ट्रपति नन्दबहादुर पुनले मुलुकमा बढ्दै भ्रष्टाचार नियन्त्रणका लागि खबरदारी गर्न सञ्चार माध्यमहरूलाई पनि आग्रह गर्नुभएको छ उपराष्ट्रपति पुनले नागरिक अधिकारको रक्षा गर्दै दायित्व पनि सञ्चार माध्यमहरूले पूरा गर्न पर्ने बताउनु भएको छ मंगलबार काठमाडौँमा आयोजित हेम सुजनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार समारोहलाई सम्बोधन गर्दै उहाँले संविधान प्रदत्त सम्पूर्ण प्रेस स्वतन्त्रताको उपभोग गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण तथा समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न महत्वपूर्ण योगदान पुर्याउन पनि संचार क्षेत्रले उल्लेखनीय योगदान पुर्याउनु पर्नेमा जोड दिनुभएको छ उपराष्ट्रपति पुनले त्यस अवसरमा नेपालका संचार क्षेत्रमा मुलुकको राजनैतिक परिवर्तन तथा आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा खेल्दै आएको भूमिकाको पनि खुलेर प्रशंसा गर्नुभएको छ कार्यक्रममा नेपाल टेलिभिजनका पत्रकार नेत्र पौडेललाई 25,500 नगद सहित हेम सुशील जोखिम पूर्ण पत्रकारिता टेलिभिजन पत्रकारिता पुरस्कार 2076 सम्मान समेत गरिएको छ नेपाल टेलिभिजन नेपाल पत्रकार महासंघ प्रतिष्ठान शाखाले 2063 साल असोज 7 गते आजकै दिन तापले जुङमा हेलिकप्टर दुर्घटनामा परिनिधन भएका नेपाल टेलिभिजनमा कार्यरत पत्रकार द्वै हेमराज भण्डारी र सुनिल कुमार सिंहको स्मृतिमा सो पुरस्कार स्थापना भएको हो सो दुर्घटनामा परि भूगोलविद हर्क गुरुङ सहित प्रकृति संरक्षणको क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याएका व्यक्तिहरूलाई मुलुकले गुमाउनु परेको थियो गल्याङ नगरपालिकाका प्रमुख भूपराज अधिकारीले उत्पादनमा कमजोर भएका कारणले नेपाली राष्ट्रवाद कमजोर भएको बताउनु भएको छ उहाँले आफै उत्पादन गर्न नसकी खाद्य वस्तु परनिर्भर बन्नु परेको राष्ट्रवादमा कमजोर हुनु परेको बताउनु भएको छ स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 1 मालुङ्गाको उत्तर बाहिनी क्षेत्रमा सुरु भएको राष्ट्रिय सिंचाई उपभोक्ता महासंघ नेपालको 5 राष्ट्रिय परिषदको उद्घाटन कार्यक्रममा सो कुरा बताउनु भएको हो नगर प्रमुख अधिकारीले देशमा कृषि क्षेत्रमा परनिर्भर हटे निर्यात गर्न सकेमा मात्रै राष्ट्रियता बलियो हुन सक्ने बताउनु भएको छ नगर प्रमुख अधिकारीले झोले किसानका कारण वास्तविक किसानले सुविधा उपभोग गर्न नपाएको भन्दै सबै मिलेर झोले किसानको अन्त्य गर्नुपर्ने बताउनु भएको छ कागज मिलाएर रकम लिने तर काम नगर्नेलाई पहिचान गरी त्यस्तो दुरुपयोग रोक्न आफू पनि तयार रहेको नगर प्रमुख अधिकारीले बताउनु भएको छ सहकारीको माध्यमबाट कृषि क्षेत्रमा माथि उठाउन सकिने भन्दै नगर प्रमुख अधिकारीले व्यवसायिक खेती र पशुपालनलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ स्थानीय बासिन्दाले सड़क तथा आमा समूहको भवन निर्माणमा लागि मात्रै बजेट माग्ने गरेको अनुभव सुनाउँदै उहाँले बाख्रा पालन वा कृषि क्षेत्रका लागि बजेट माग गर्न समेत आग्रह गर्नुभएको छ नगर प्रमुख अधिकारीले डिपार्टमेन्टल स्टोर्सहरूमा ब्राजिलको तामा र थाइल्याण्डको मकै आफूले भेटेको भन्दै भएका वस्तुको परिचालन गर्न समेत आग्रह गर्नुभएको छ कार्यक्रममा रम्बा गाउँपालिकाका अध्यक्ष विष्णु भण्डारीले काली गण्डकी आसपासका फाँटहरूमा सिंचाईको सुविधा पुर्याउनु पर्ने बताउनु भएको छ उहाँले काली गण्डकी आसपासको क्षेत्रलाई हडापराप बनाउने अभियानमा आफूहरूले लागि परेको समेत जानकारी दिनुभएको छ अध्यक्ष भण्डारीले किसानलाई व्यावसायिक र आत्मनिर्भर बनाउनका लागि गाउँपालिकाले विभिन्न योजनाहरू ल्याएको भन्दै आफूहरू खुसी रम्बावासी बनाउन प्रयास गरिरहेको बताउनु भएको छ कार्यक्रममा काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष चैतन्य कृष्ण प्रभुलाई भूमिलाई व्यवस्थापन गर्न पर्नेमा जोड़ दिनुभएको छ राष्ट्रिय सिंचाई उपभोक्ता महासंघका निवर्तमान अध्यक्ष रामप्रसाद महतोले सिंचाई ऐन पारित हुन नसक्दा किसानलाई समस्या परेको गुनासो समेत गर्नुभएको छ उहाँले किसानको योगदानको आधारमा बजेट विनियोजन हुनुपर्ने आफूहरूको संस्थाले जोड़ दिएको जानकारी दिनुभएको छ जल स्रोतको धनी देश नेपालको शान्त समृद्ध किसान हाम्रो अभियान भन्ने नाराका साथ सुरु भएको 5 राष्ट्रिय परिषद बैठक
भोलिसम्म चल्ने परिषद बैठकको व्यवस्थापन काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले मिलाएको छ। 2055 सालमा चितवनमा स्थापना भएको राष्ट्रिय सिंचाई उपभोक्ता महासंघ नेपालले अहिले देशभर आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। नेपाली कांग्रेस स्याङ्जाको दोस्रो जागरण अभियान अन्तर्गत आजदेखि सकिएको छ। कांग्रेसका संस्थापक एवं जननेता बीपी कोइरालाको जनस्मृतिका दिनदेखि जारी अभियान जिल्लाका सबै प्रदेश अन्तर्गतका ओडा ओडामा पुगेर सम्पन्न भएको हो। स्याङ्जाका चार निर्वाचन क्षेत्रका लागि केन्द्रीय प्रतिनिधिका रूपमा संविधान सभा सदस्य शारदा पौडेल, झलबहादुर आले, नेपाली कांग्रेस लमजुङका पूर्व सभापति एवं केन्द्रीय प्रतिनिधि तुलसी नारायण श्रेष्ठ, केन्द्रीय सदस्य एवं प्रतिनिधि गुरु बरालले प्रदेश अन्तर्गतका विभिन्न क्षेत्रमा पुगेर जागरण अभियानका बारेमा प्रशिक्षण एवं अन्तर्क्रिया कार्यक्रम गर्नुभएको हो। 15 दिने अभियानको समापन एवं वर्तमान सरकार अधिनायकवादतर्फ उन्मुख देखिएको भन्दै वृहत र्याली समेत गरिएको थियो। स्याङ्जा सदरमुकाममा आयोजित वृहत विरोध र्यालीलाई सम्बोधन गर्दै संविधान सभा सदस्य शारदा पौडेलले झण्डै 70 वर्षदेखिको नागरिकको चाहना बमोजिम जारी संविधानमा व्यवस्था भए चाहिँ वर्तमान सरकार सञ्चालन हुन नसकेको बताउँदै सरकार अधिनायकवादतर्फ उन्मुख देखिएको कुरामा जोड दिनुभएको छ। बहुमत प्राप्त सरकारले मुलुकलाई गति दिनुका सट्टा नागरिकका हक हित विरुद्धका काममा फसेको बताउनु भएको छ। देशमा व्याप्त भ्रष्टाचार अनियमिततालाई सरकारले परिचय दिएको उहाँको भनाइ रहेको छ। कार्यक्रममा संविधान सभा सदस्य झोलबहादुर आले, राजु थापा, केन्द्रीय प्रतिनिधि तुलसी नारायण श्रेष्ठ, गुरु बराल, कांग्रेसका पूर्व सभापति खगिन राज रेग्मी लगायतले सरकार जनजीव विरोधी क्रियाकलापमा लागेको बताउँदै नागरिकका हक हित र अधिकारका पक्षमा नेपाली कांग्रेस जुटिरहेकोमा जोड दिनुभएको छ। नेपाली कांग्रेसका कार्यवाहक सभापति कुमार राणाको सभापतित्वमा सम्पन्न कार्यक्रमको सञ्चालन प्रवक्ता इन्द्र गोदारले गर्नुभएको थियो। विरोध र्यालीले पुतली बजार नगरपालिका एक स्थित नेपाली कांग्रेसको पार्टी कार्यालयबाट निस्केको र्यालीले नगर परिक्रमा गरी शहीद चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। स्याङ्जाको काली गण्डकी गाउँपालिका वडा नम्बर 5 पलाम बेलतारी स्थित सत्यदेवी माध्यमिक विद्यालयमा पुस्तकालय, विज्ञान प्रयोगशाला र फुलबारी निर्माण सँगै शिशुका विद्यार्थीहरूलाई भूतपूर्व विद्यार्थी मञ्चले शैक्षिक सामग्री प्रदान गरेपछि विद्यालयको शैक्षिक क्रियाकलापमा टेवा पुगेको विद्यालयका प्रवेद प्रकाश नेउपानेले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, काली गण्डकी गाउँपालिकाको आर्थिक तथा भौतिक सहयोग र काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक भरत प्रसाद नेउपानेको सहयोग र काठमाडौँ विश्वविद्यालयबाट रिसर्चका लागि आएका विद्यार्थीको सहयोग र पहलमा प्रदान गरिएको करिब करिब 5,000 पुस्तक रहेको र प्रत्येक दिन विद्यार्थीहरूले पाठ्य पुस्तक अध्ययन गर्ने तथा पुस्तकालयमा गएर विभिन्न ज्ञानवर्धक विषयवस्तुहरू अध्ययन गर्ने गरेको उहाँले बताउनु भएको छ। तथा विज्ञान प्रयोगशालामा रमाउने समेत गरेको विद्यार्थीहरूले यसरी रमाउँदै गर्दा पठन पाठनमा समेत सकारात्मक सन्देश फैलिँदै गएको उहाँले बताउनु भएको छ। अन्तर्गत यो फुलबारी निर्माण चाहिँ हुँदैछ अनि एउटा अनि चाहिँ फुलबारी हामीले विद्यालयको पछिल्लो अनि चाहिँ भागमा निर्माण गर्दैछौँ भने अर्को अनि चाहिँ पूर्वी भागमा पनि अर्को फुलबारी निर्माण गर्दै जाँदैछौँ र त्यस्तै हाम्रो गाउँपालिकाले हामीलाई ठुलो सहयोग गरेको छ कि 6.5 लाखको अनि चाहिँ पुस्तकालय निर्माणको लागि बजेट सुटाएको छ। त्यसै अन्तर्गत हामीले पुस्तकालय निर्माण गरेका छौँ जसमा कि यो 5,000 जति पुस्तकहरू अहिले त्यहाँ रहेका चाहिँ छन् र केही गाउँपालिकाबाट आएका पुस्तकहरू चाहिँ छन् भने केही काठमाडौँ विश्वविद्यालय अन्तर्गतका विद्यार्थीहरूले रिसर्च गर्ने क्रममा हामीलाई प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि हामी धेरै धन्यवाद अनि चाहिँ प्रदान गर्नुपर्ने हुन्छ र यो यसको अनि चाहिँ सहयोग काठमाडौँ विश्वविद्यालयका उप प्राध्यापक भरत प्रसाद अनि चाहिँ न्युपानीबाट
उहाँले भन्नुभयो भूतपूर्व विद्यार्थी मञ्चले 55,000 बराबरको साना साना बाबु नानीहरूलाई खेलाउन समेत प्रदान गरेको र शैक्षिक क्रियाकलापमा सुधार हुने हुँदै गएको साथै विद्यार्थी रमाई सिक्ने गरेको उहाँले बताउनु भएको छ। प्र न्यूपानेले भन्नुभयो अहिले गाउँपालिकाले एक विद्यालय एक फुलबारी अभियान सञ्चालन गरेको कारण पनि एकातर्फ विद्यालयको सौन्दर्यता बढेको छ भने अर्कोतर्फ विद्यार्थी रमाई सिक्ने वातावरण बनेको बताउँदै दुईवटा फुलबारी तथा खाने पानीको व्यवस्थापन समेत फिनल्यान्ड सरकारले सहयोग गरेको कुरा बताउनु भएको छ। शैक्षिक सामग्री अथवा खेलकुद सामग्रीहरू लिएर आएर प्रदान गरेको चाहिँ थियो, जसमा कि अनि चाहिँ ती शासन अनि ती बालबालिकाहरूले त्यही शैक्षिक सामग्रीहरू खेलाएर अनि चाहिँ पढ्ने रमाउने अनि चाहिँ गर्छन् लाइ भएको चाहिँ। हामीले समयअनुकूल र व्यावहारिक शिक्षा कसरी दिन सकिन्छ भन्ने सोचका साथ अगाडि बढेको बताउँदै स्थानीय सरकार तथा प्रदेश सरकार र स्थानीय वासीको साथ सहयोग मिलेको समेत उहाँले बताउनु भएको छ। खेल्नुभन्दा पुस्तकालयमा गएर रमाइलो गरिरहेका छन् तर धेरै जसो आफै चाहिँ पाठ्यक्रम अन्तर्गतका पाठ्य पुस्तकहरूका चाहिँ पुस्तकहरू पढ्छन् धेरै जसो भने दोस्रो नम्बरमा उनीहरूले साहित्यिक पुस्तकहरू गीत सङ्गीत सम्बन्धी अनि चाहिँ किताबहरू अनि चाहिँ पढेर उनीहरू रमाएको स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघको अगुवाई र जिल्ला प्रहरी कार्यालयको समन्वयमा जिल्ला सदरमुकाममा सिसी क्यामेरा जडान गर्ने नेपाल ब्याङ्क लिमिटेडको सहयोग गरेको छ भने ब्याङ्कले सिसी क्यामेरा जडान गर्न 90,000 सहयोग गरेको छ। संघको अगुवाईमा जिल्ला सदरमुकाम पुतली बजार नगरपालिका मुख्य बजार क्षेत्रमा सिसी क्यामेरा जडान कार्य सुरु भएको छ। 20 स्थानमा सिसी क्यामेरा जडान गर्ने तयारीमा लागेको संघले 5 स्थानमा क्यामेरा जडान गरिसकेको संघका अध्यक्ष विक्रान्त कुमार श्रेष्ठ वर्णले जानकारी दिनुभएको छ। उहाँका अनुसार मुक्तिनाथ विकास ब्याङ्कले 50,000 र रेज मोटर्स सुजु पोखरेल वा पोखराले क्यामेरा जडानका लागि 1,00,000 सहयोग गरेका छन्। सिजी क्यामेरा चौकी बजार शहीद चोक ब्याङ्क रोड अभियान पथ ठाडो लाइन घुम्ती प्रगति नगर बारखोला र पुतलीखेत क्षेत्रका बजारमा जडान गर्ने संघले जनाएको छ। संघका अनुसार बजार क्षेत्रमा हुने दुर्घटना न्यूनीकरण गर्न र चौकी डकौतीलाई वा चोरी डकैतीलाई कम गर्न सिसी क्यामेरा सहयोग हुने अध्यक्ष श्रेष्ठको भनाइरहेको छ। केही स्थानमा क्यामेरा जडान गरिएको छ भने अब छिट्टै तोकिएका स्थानमा क्यामेरा जडान गर्छौं। जिल्ला प्रहरी प्रमुख एसएसपी राजकुमार लम्सालले जानकारी दिनुभएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 निवासी कुमारी राणा मगरको माइली सुपुत्री विमला राणाको बोन म्यारो फेर्नका लागि तथा थप उपचारका लागि स्याङ्जाको कल्याङ नगरपालिका वडा नम्बर 3 स्थित आदर्श आवासीय माध्यमिक विद्यालयले एक कार्यक्रमका बीच 80,100 आर्थिक सहयोग गरेको छ। कार्यक्रममा आदर्श आवासीय माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लेखनाथ भट्टराईले बिरामी विमलाको थप उपचारमा केही हदसम्म भए पनि राहत मिलोस् भन्ने विश्वासका साथ विद्यालय परिवारले संकलन गरेको रकम हस्तान्तरण गरेको बताउनु भएको छ। उहाँले मानिसलाई कति बेला के हुन्छ भन्ने कुरा थाहा नहुने बताउँदै एक मानवले अर्को मानवलाई आपत विपद पर्दा सहयोग गर्नु हामी नेपालीहरूको कर्तव्य भएको बताउँदै विद्यालयले सराहनीय कार्य गरेको बताउनु भएको छ। त्यस्तै विद्यालयका प्रिन्सिपल कुलप्रसाद लामिछानेले हाम्रो सानो सहयोगले विमलाको जीवन रक्षामा ठूलो सहयोग पुग्छ भने हामीले आफ्नो ठाउँबाट सहयोग गर्नु मानवीय धर्म भएको कुरा बताउँदै सहयोग संकलनमा साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद समेत दिनुभएको छ। कार्यक्रममा बिरामी विमला राणाको आमा कुमारी राणाले विद्यालयले आफ्नो छोरीको उपचारका लागि पुर्याएको सहयोग प्रति हार्दिक आभार व्यक्त गर्नुभएको छ। विमला राणाको सहयोगमा पछिल्लो समय देश तथा विदेशबाट सहयोग जुट्ने क्रम तीव्र रूपमा अगाडि बढिरहेको छ। कृषि ज्ञान केन्द्र स्याङ्जाले जिल्ला
तथा प्रदेश र संघको लगानीमा सञ्चालित मोडेल फर्महरूको अध्ययन अवलोकन तथा कृषकसँग भेटघाट तथा सुझाव संकलन कार्यलाई जोड दिएको छ। त्यसै अन्तर्गत सोमबार साइसाको कल्याङ नगरपालिका वडा नम्बर एक मालुङ्गाका दुईवटा र कल्याङ नगरपालिका वडा नम्बर एघार चिमुवाका दुई दिमिकमा एक गरी पाँचवटा मोडेल फर्मको अध्ययन अवलोकन तथा वस्तुस्थितिको जानकारी लिने काम सम्पन्न भएको छ। नेपाल सरकारले कृषिमा ठूलो धनराशि खर्चिएको भए पनि सोचे अनुरूपको उपलब्धि प्राप्त गर्न नसकेको गुनासो बढिरहँदा स्याङ्जामा पनि कृषकको मोडेल फर्ममा प्रमुख जिल्ला अधिकारी जिल्ला सम्बन्धित समितिका प्रमुख सीता कुमारी सुन्दास तथा उप प्रमुख दिलीप कुमार बगाले कृषि ज्ञान केन्द्रका प्रमुख शालिकराम अधिकारी प्राविधिक तथा ईश्वरी प्रसाद अर्याल पत्रकारको टोली लगायतले अध्ययन अवलोकन गरेको छ। केही फर्महरूले झाला टार्ने कार्य गरेको भए पनि केही फर्महरूले भने सोचे भन्दा बढी काम गरेको पाइएको छ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाले राज्यले कृषिमा ठूलो धनराशि खर्चेको र वास्तविक कृषकसम्म अनुदान नपुगेको गुनासो त्यसै बढी बढिरहेका बेला स्याङ्जा कृषकको वास्तविक अवस्था के कस्तो छ भन्ने कृषि ज्ञान केन्द्र मार्फत यो अभियान थालनी गरेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, अनुगमन पछि कृषकले राम्रो काम गरेको र राम्रो आमदानी हात पारेको बताउँदै वास्तविक कृषकले जस्ता लेखनाथ भट्टराईले वार्षिक 6 लाख केरा बेचेर आमदानी गर्ने गरेको बताउँदै उहाँले एउटा विषयवस्तु वा एउटा वस्तु बेचेर मात्रै 6 लाख कमाउन सकिन्छ भने अन्य विषयवस्तुबाट पनि यस्तै आमदानी गर्न सकिन्छ उहाँले भन्नुभएको छ। तथा स्थानीय तहहरूले खर्च गरेको कुराको सन्दर्भमा विभिन्न ठाउँमा टिका टिप्पणी हुने गरेको पाइएको छ। सही ठाउँमा भएन, के भयो, कसरी भयो भन्ने कुरा आइरह्यो। त्यही भएर हामीले पनि जिल्ला कृषि ज्ञान केन्द्रलाई भनेको थिएँ मैले, तपाईँहरूले जहाँ जहाँ खर्च गर्नुभएको छ ती ठाउँहरूमा जाउँ हेरौँ। त्यही अनुसार हामी एउटा समूह बनाएर हिँडेका हौँ। आज धेरै ठाउँमा त अझैसम्म पुग्न सकिएको छैन। हामी 5 वटा जति हामीले जहाँ लगानी गरेको छ कृषि ज्ञान केन्द्रले र प्रदेशको कृषि मन्त्रालयले गरेको ठाउँहरूमा पुग्यौँ। त्यसमा अब पहिले मालुङ्गामा 2 ठाउँ हेऱ्यौँ, अनि त्यसपछि जिमुवा गएर 3-4 वटा हेऱ्यौँ। केही ठाउँमा अब भर सुरुवाती अवस्था छ, त्यहाँ गर्नुपर्ने देखिएको छ अथवा भइसकेर केही लगानी के अरे उत्पादन गरेर खाली भएको देखियो मालुङ्गामा भनेदेखि जिमुवामा त उहाँहरू लागिरहनु भएको छ, गरिरहनु भएको छ। र पछिल्लो चरणमा जब जिमुवा पुगेँ त्यसपछि म चाहिँ अलिक धेरै उत्साहित भएको ठाउँ चाहिँ त्यहाँ हो, किनभने त्यहाँ हुन त अलि अगाडिदेखि नै त्यहाँको किसानहरू। कार्यक्रममा जिल्ला समन्वय समिति स्याङ्जाका उप प्रमुख दिलीप कुमार बगालेले कृषकको परिश्रम साह्रै राम्रो भएको बताउँदै गर्न चाहने कृषिमा राम्रो आमदानी लिन सकिने बताउँदै चिमुवाले राम्रो प्रगति गरेको कुरा बताउनु भएको छ। आजको अनुगमनको सन्दर्भमा विषयवस्तु जोड्नुभयो, यसका लागि यहाँलाई मैले आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आजको यो चाहिने कार्यक्रमको चाहिने जुओ मिलाइदिने कृषि ज्ञान केन्द्र उहाँले चाहिने आजको अनुगमनको यो जुन थालनी गरिदिनु भयो र जिल्लाभित्र भएका मोडेल फर्महरूको अनुगमन गर्ने भन्ने सन्दर्भमा आज हामी गल्याङ नगरपालिका अन्तर्गत धेरै फर्महरूमा हामीले 5-7 वटा फर्महरूको अवलोकन गऱ्यौँ र चाहिने सुरु सुरुमा जुन गल्याङ नगरपालिका अन्तर्गत हामीले मालुङ्गामा भएका 2 फर्महरूको अनुगमन गरेका थियौँ। त्यहाँ जाँदाखेरिमा खै यस्तै रहेछ क्या अरे के होला, खै गति लिन्छ या लिँदैन भन्ने अलिकति त्यस्तो लागेको थियो भने जब तत्पश्चात उहाँ पनि हामीले के भन्यौँ भने तपाईँहरूले अलि मेहनत गर्नुहोस्, अलि हौसलाका साथ अगाडि बढ्नुहोस्, तपाईँहरूलाई समर्थन गर्नका लागि राज्यले के गर्नुपर्छ र हामीले हाम्रो ठाउँबाट के गर्नुपर्छ तपाईँहरूलाई प्रोत्साहित। कार्यक्रममा कृषि ज्ञान केन्द्र स्याङ्जाका प्रमुख शालिकराम अधिकारीले नेपाल सरकारले कृषिमा ठूलो धनराशि खर्चिएको र स्याङ्जामा पनि धेरै कृषकले मोडेल फर्मको रूपमा रकम ल्याएको बताउँदै त्यसको सही सदुपयोग भएको वा नभएको भन्ने कुरालाई स्थलगत अध्ययन गरेको कुरा बताउनु भएको छ। कृषिका उपजहरूको उत्पादनका लागि हामीले अनुदान को व्यवस्था गरेका थियौँ र त्यसका स्ट्रक्चरहरू संरचनाहरू तयार भइसकेका छन् र केही किसानहरू त्यो संरचनाहरूको उपयोग गरेर उत्पादन लिन सफल पनि हुनुभएको छ। जस्तै आजकै सन्दर्भमा कुरा गर्दाखेरि हामीले मालुङ्गामा एउटा मोडल फार्ममा चाहिँ एकदमै राम्रोसँग थोरै आनामा 128
वर्ग मिटर स्क्वायरमा 3 क्विन्टल सम्म बढी उत्पादन भएको र त्यसबाट मनग्ञ आम्दानी गरेको एकजना किसानले बताउनु भएको छ। त्यसले गर्दाखेरि हामी उत्साहित पनि छौँ, हाम्रा कार्यक्रमहरूको सफलताको त्यसले एउटा सफलताको सूचकको रूपमा हामीले लिएका छौँ। र त्यही सन्दर्भमा हामीले मालुङ्गाको तल्लो भेगमा चाहिँ जुन अनुदानको कार्यक्रम दिएका थियौँ त्यो भेगमा एकजना जुमुवा कृषि उपज कृषक सहकारीका अध्यक्ष रुमलाल कणेलले भने नेपाल सरकारले आफूहरू जस्ता वास्तविक कृषकका लागि अनुदान दिएर राम्रो काम गरेको बताउँदै आफू जस्तै वास्तविक कृषकलाई अनुदान दिएर व्यावसायिक रूपमा आत्मनिर्भर बनाउने अभियानमा राज्यको ध्यान जानु आवश्यक रहेको कुरामा जोड दिनु भएको छ। अलिकति गरेको थियो, अब हाम्रो अफिस नभएको कारणले सरले यसरी चाहिँ गर्नुभयो, सम्झौता भइसकेको र त्यति चाहिँ नाफामा जाला जस्तो देखिए होइन। हामी पनि सिक्दै जाँदै रहन्छ कि, अब पहिला एकैचोटि झम्मै गण्डकी हाम फालिया छ, त्यहाँ उत्रन पनि सकिन्छ डुब्न पनि सकिन्छ, त्यस्तै हाम फालियो र अहिले अर्का कृषक लेखनाथ भट्टराईले भन्नुभयो नेपाल सरकारले वास्तविक कृषकको हातमा दिएको अनुदानलाई खेर जान नदिने बताउँदै आफूले 13 रोपनी खेतमा केरा लगाएको बताउँदै अझै 7 रोपनीमा केरा खेती गर्ने उद्देश्य रहेको बताउँदै अहिलेको अवस्थामा वार्षिक रूपमा 7 लाख आमदानी गर्ने गरेको बताउनु भएको छ। आफ्नो अब अहिले चाहिँ लगभग चाहिँ 5-6 रोपनी जग्गा अझै पाएँ भने 13 छ, अरू चाहिँ 5-6 रोपनी 5-6 रोपनी जग्गामा अहिले हालसार चाहिँ बढाउन चाहिँ मन छ। गर्न त अनुभव त सर चाहिँ फाटैभरि पनि गर्ने खालको त्यो भइसक्यो, तर चाहिँ अब त्यो मान्छेहरू यताउता राखेर काम गर्न सकिन्छ। दर्शक महानुभावहरू तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जाको चापकोट नगरपालिकामा नगर स्तरीय स्वास्थ्य संस्था स्तरीय वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै चापकोट नगरपालिकाका नगर प्रमुख शिव कुमार गिरीले हरेक मानिस स्वस्थ र तन्दुरुस्त हुनु त्यसैले गर्दा हरेक व्यक्ति घर परिवार र समाज नै राष्ट्र नै समृद्ध र स्वच्छ हुन सक्छ भन्ने कुरालाई ख्याल गर्न समेत आग्रह गर्नुभएको छ। उहाँले चापकोट नगरपालिकावासीलाई स्वास्थ्य सेवाको क्षेत्रमा कुनै पनि समस्या आउन नदिन स्वास्थ्य संस्थाको क्षेत्रमा प्रभावकारी काम गरेर जनतालाई स्वास्थ्यको पहुँचमा सर्वसुलभ सेवा पुर्याउनका लागि स्वास्थ्य संस्थाका प्रमुख प्रतिनिधिलाई आग्रह गर्नुभएको छ। उहाँले नगरपालिकामा परेको कुनै पनि समस्यालाई नगर प्रमुख टिम आएर समस्या समाधान गर्नका लागि समेत आग्रह गर्नुभएको छ। उहाँले चापकोट नगरपालिकाभित्र स्वास्थ्य सेवाका कार्यक्रम सञ्चालन गर्ने 9 वटा संस्थाहरू भएको र त्यसका प्रमुख तथा प्रतिनिधिहरूलाई स्वास्थ्य सेवामा तदारुकताका साथ 24 घण्टा जुट्न समेत निर्देशन दिनुभएको छ। कार्यक्रममा सहभागीहरूले 1 वर्षभरिमा गरिएका कामकाजको बारेमा जानकारी गराउँदै वार्षिक प्रगति प्रतिवेदन समेत व्यक्त गर्नुभएको थियो। कार्यक्रममा चापकोट नगरपालिका स्वास्थ्य शाखा प्रमुख बिन्दु कोइरालाले गाउँ गाउँमा स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने अभियानमा स्वास्थ्य कर्मीले खेलेको भूमिकाको चर्चा गर्दै आउनु भएको थियो भने यो कार्यक्रम सहजीकरण समेत गर्नुभएको थियो। स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघको अगुवाई र जिल्ला प्रहरी कार्यालय स्याङ्जाको समन्वयमा सदरमुकाममा सिसी क्यामेरा जडानलाई तीव्रता दिएको छ। सिसी क्यामेरा जडान कार्यलाई तीव्रता दिएसँगै स्याङ्जा बजारको सुरक्षा व्यवस्थापनमा कडा सुरक्षा व्यवस्था हुने समेत र चाडपर्वलाई मध्यनजर गर्दै हुन सक्ने कुनै पनि दुर्घटनालाई सिसी क्यामेराको माध्यमबाट अवलोकन गर्न सकिने प्रहरीले जनाएको छ। बढी घटना वा बजार क्षेत्रमा हुने भएकाले संघ संस्थासँग सहकारी गरेर हामीले सिसी क्यामेरा जडानको प्रक्रियालाई अगाडि बढाएका हौ। जिल्ला प्रहरी प्रमुख एसपी राजकुमार लम्सालले जानकारी दिनुभएको छ।
तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई पनि समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।